नमस्कार स्पोर्ट्स टक कार्यक्रममा यहाँहरुलाई हार्दिक स्वागत छ म राजु सिलवाल हामीले हाम्रो कार्यक्रममा खेलकुद तथा साहसिक खेलकुद सम्बन्धमा चर्चा गर्दै आइरहेका छौं यसै सिलसिलामा आज हामी साहसिक खेलकुद सम्बन्धमा चर्चा गर्दै छौं यसपाली वसन्त ऋतुमा सगरमाथा आरोहण अभियान गर्ने क्रम सम्पन्न भएको छ यसपाली विभिन्न कीर्तिमान पनि कायम भएका थिए यसपाली विश्वको सर्वोच्च शिखर सगरमाथामा विश्वका महिलाहरूमध्ये सबभन्दा धेरै पटक 8 पटक आरोहण गरेर श्रीमती लाक्पा शेर्पाले नयाँ विश्व कीर्तिमान कायम गरेकी थिइन् यसैगरी नेपाली आरोही कामी रीत्या शेर्पाले सगरमाथा आरोहण अभियान 21 पटकसम्म सफल बनाएका छन् यसै सिलसिलामा आज हामीले हाम्रो अतिथिका रूपमा अर्का आरोही फुर्बा तेन्जिङ शेर्पालाई आमन्त्रण गरेका छौँ कार्यक्रममा तपाईँलाई स्वागत छ नमस्ते दाई सर्वप्रथम म आरोही फुर्बा तेन्जिङ शेर्पाको परिचय यहाँलाई गराउँदैछु 29 वर्षीय फुर्बा तेन्जिङ शेर्पा दोलखाको गौरी शङ्कर निवासी हुनुहुन्छ र उहाँका 7 दाजुभाइमध्ये 6 विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरिसक्नुभएको छ भने अब 1 कान्छा भाइ बाँकी हुनुहुन्छ र उहाँले आगामी वर्ष सगरमाथाको आरोहण गर्ने लक्ष्य राख्नुभएको छ र त्यसपछि गिनिज बुक अफ ओल्ड रेकर्ड्समा दाबी गर्ने उहाँको परिवारले लक्ष्य राखेको छ उहाँले यसपालि 2 सगरमाथाको आरोहण गर्नुभयो र आफ्नो सगरमाथा आरोहण अभियान 12 पटक पुर्याउनु भएको छ यसपालि उहाँले 1 2 सगरमाथाको शिखरमा सफल आरोहण गर्नुभएको थियो उहाँले विभिन्न हिमालको पनि आरोहण गरिसक्नु भएको छ उहाँले मनास्लु आमा दबलम जस्ता हिमालका साथै 6,000 भन्दा अग्ला विभिन्न अन्य हिमालको पनि धेरै पटक सफल आरोहण गरिसक्नु भएको छ 17 वर्षमा पुमरी हिमालको आरोहणपछि उहाँले हिमालमा आरोहण गर्ने आफ्नो क्रम सुरु गर्नुभएको थियो यसै क्रममा 18 वर्षको उमेरमा 10 2 उहाँले सगरमाथाको शिखरमा सफलता प्राप्त गर्नुभएको थियो म पहिला तपाईँसँग आफ्नो प्रश्न सुरु गर्दैछु यसपालि तपाईँ 1 2 सगरमाथा पुग्नुभयो र सगरमाथामा 12 पटक आफ्नो सफलता पुर्याउनु भएको छ किन एकै हप्तामा 2 तपाईँ सगरमाथा जानुभयो तपाईँको रेकर्ड बनाउने अभिलाषा थियो अथवा कामकै सिलसिलामा फेरि तपाईँ सगरमाथाको शिखरमा पुग्नु भएको हो यो चाहिँ सिधै भन्नुपर्दा काम आफ्नो ड्युटीले गर्दा हो किनभने म चाहिँ टिम लिड गर्छु ग्रुप मेरो आफ्नै कम्पनी छ सत क्याम्प हो भने चाहिँ अब 7,900 पर्छ अघिल्लो टिममा चाहिँ 1 शेर्पा अलिकति बिमारी जस्तो भयो होइन अब शेर्पा बिमारी भएपछि अब त्यो ग्रुप लाने कुरा हुँदैन अनि शेर्पाको कारणले गर्दा ग्रुपलाई त्यो तल के अरे क्याम्पोमा चाहिँ रेस बस्नुपर्ने भयो अनि अब फेरि म सब्मिट गरेर आएँ फेरि आएपछि त्यो खैरीले मलाई भन्यो मलाई पुऱ्याइदिए भनेर खालको कुराहरू गऱ्यो होइन उसले होइन अब अक्सिजन छैन हामीसँग टाइम छैन वेदर बिग्रिँदैछ भन्दाखेरि उसले फेरि हुन्छ पनि भन्यो होइन तर ऊ हुन्छ भनेर उसले क्यान्सल गरेर पनि त ऊ ट्रेनमा रुइरहेको थियो अनि त्यो रुएको देखेर मलाई आफूलाई कस्तो नमजा लाग्यो हो उसले त्यत्रो पैसा खर्च गरेको छ हिमाल चढ्छु भनेर उसले दस्तो गरेर आएको छ ऊ त्यो ठाउँमा पुग्नु भनेको उसको लागि एकदमै ब्याड लकको कुरा हो मैले फेरि आफूले नै म आफै जान्छु भनेर मैले उसलाई लगेँ मैले उसलाई लगेपछि जस्तो 3 2 सक्सेस भयो मेरो सक्सेस भएपछि उसलाई पनि राम्रो भयो उसको पनि धेरै सपनाहरू क्लियर उसले सोचेको अनुसार काम भयो मेरो पनि एउटा आफ्नो एजेन्सी हो कामकै सिलसिलाले गर्दा म यसपालि 3 सब्मिट हुनु सक्सेस भयो यो विश्वमा यसरी छोटो अवधिमा 2 सगरमाथा आरोहण गरेका अन्य कीर्तिमानहरू के रहेछन् यसअघि गिनिज बुकमा अहिलेसम्म यस्तो रेकर्डहरू चाहिँ 1 हाम्रो यो बहिनीको छ उसले चाहिँ 1 सिजनमा 2 चढेको भनेर उसको गिनिज बुकमा नाम छ र धेरै शेर्पाहरूको चाहिँ
चढेको चाहिँ छ तर उनीहरूले पुरै उसको दाबी गरेको छैन रेकर्ड हो भनेर होइन मेरो चाहिँ अब एउटा यो साथीहरू अब एउटा काम गर्दै गयो उनीहरूले तिम्रो रेकर्ड हो भनेर उनीहरूले नै भन्यो होइन तिनीहरू देश तिम्रो धेरै रेकर्डहरू रहेछ भन्ने खालको त्यो मान्छेहरूले थाहा भयो त्यो थाहा भएपछि ए मेरो पनि रेकर्ड रहेछ भन्ने खालको कुरा भयो त्योबाट मिडियामा पनि अलिकति त्यो भयो त्यही भएर अहिले चाहिँ यो चाहिँ अहिले मेरो रेकर्ड चाहिँ एकदमै सानो उमेरमा बेसी चढ्ने भनेर एउटा त्यो छ कति वर्षको उमेरदेखि लगातार चढिरहनु भएको छ मैले यो क्लाइम्बिङ सुरु गरेको चाहिँ 17 वर्षदेखि हो त्योभन्दा अघिल्लो पनि मैले गर्थेँ तर त्यो क्लाइम्बिङमा होइन त्यो एज लाइक अ पोर्टर होइन अनि उथिन 10 वर्षभित्र मैले कन्टिन्यू हिमाल कन्टिन्यू गरेँ र 14 र 15 चढ्नु पाएन तर भन्दा पनि मैले चाहिँ 3 दिनमा 2 चोटि 10 दिनमा 2 चोटि गर्दा चाहिँ 12 चोटि चाहिँ मैले क्लियर गरेको छु 3 दिनमा 2 चोटि पनि चढिसक्नुभयो शर्मा त हजुर यसको बारेमा केही प्रश्न पारिदिनुहोस् न 3 दिनमा 2 चोटि चढ्ने पहिला 2008 हो यो हाम्रो नेपाली समावेशी महिला थियो त्यतिखेर 10 समावेशी महिला र हाम्रो त्यतिखेर हाम्रो मिनबहादुर बा 76 मिनबहादुर शेरचन्द मिनबहादुर जसको हालै दुःखद निधन भएको थियो शर्मा थापा हजुर उहाँको सक्सेस पनि हामीले नै हामी दाजुभाइ मिलेर नै चराएको हो उसलाई त्यतिखेर 76 र 77 उसमा हरेलीमा थियो पुरा मिनबहादुर बा र समावेशी टिमलाई पुऱ्याउँदाखेरि त्यतिखेर म पनि 3 दिनमा 2 चोटि जानु पर्ने भयो किनभने शेर्पाहरू बिना हिमाल चढ्नु अलिकति गाह्रै हुन्छ होइन उताबाट शेर्पा बिना माथि हिमाल चढ्न सक्दैन एकचोटि शिखरमा पुगेर फर्किसकेपछि फेरि जानलाई कतिको दुःख हुन्छ कस्तो हुन्छ अवस्था शारीरिक अवस्था कस्तो हुन्छ त्यसको बारेमा प्रश्न पारिदिनुहोस् न पहिलो फर्स्ट टाइम पुग्नै दौडौ हुन्छ होइन हामी शेर्पाको पनि जानै हो शरीरै हो हुने चाहिँ तर 3 दिनमा 2 चोटि चढ्ने 10 दिनमा 2 चोटि चढ्ने अब एउटा त अब आफ्नो फिजिकलले साथ दियो लगले साथ दियो आफू बलियो भयो र उनीहरूलाई शेर्पाको खाँचो हुन्छ तर 3 दिनमा 2 चोटि चढ्नु भनेको एकदमै आफ्नो लागि चाहिँ ज्यानको लागि चाहिँ रिस्क हो होइन धेरै मान्छेहरूले भन्छ चढ्नु पायो भने त्यसरी चढ्ने हो भन्ने खालको कुरा पनि गर्छ त्यो अब त्यो जो पाए त्यसले सक्दैन अरू मान्छे अरू शेर्पाहरूले अरू मान्छेले अलिकति कमै सक्छ होइन अब मलाई एउटा लगले दिएको हो कि होइन अब मान्छेले हेर्दा अलिक पताउँदैन सानो जिउले गर्दा तर अहिले चाहिँ देश धेरै मान्छेहरूले मलाई नै मसँग जानु रुचाउँछ यसपटक तपाईँ दोस्रो पटक शिखरमा पुगेर फर्किने क्रममा तपाईँको कानमा चोट पनि लागेको थियो तपाईँ कसरी त्यसरी तपाईँलाई चोट लाग्न गयो त्यसको बारेमा तपाईँलाई उद्धार पनि गरिएको थियो त्यसको बारेमा केही जानकारी गराइदिनुहोस् न त्यही हो 3 दिनको क्रममा 2 चोटि चढ्दाखेरि यो यसपालिको सिजनको वेदर त अलिकति विन्ड हावा बेसी थियो पहिलाको भनेको अनुसार मौसम मिलेन अनि पछिल्लो दिनमा मे 23 चाहिँ बेस क्याम्पबाट मलाई भनेको थियो वेदर रिपोर्टमा वेदर राम्रो छैन माथि नजा भन्ने खालको कुरा भएको थियो अब मैले त्यसो गर्नु हुँदैन अब लास्ट मोमेन्टमा पुगिसक्यो हामीले कि त माथि समिट जानुपर्छ कि त हामीले समिट क्यान्सल गर्नुपर्छ भनेको अनि -40 र -50 थाहा हो थियो त्यतिखेर त्यो दिनको वेदरमा हामीले सबमिट गऱ्यो सबमिट गरेर आएपछि फर्किने क्रममा हावाको स्ट्रङ बेसी भयो हावा एकदमै बेसी भएपछि अलिकति अक्सिजन त्यो हावा बेसी भएपछि अक्सिजन अलिकति खानु अक्सिजन भएर पनि अक्सिजन खानु अलिक गाह्रो हुँदो रहेछ किनभने त्यो हावाले गर्दा अनि त्यहाँबाट कान अब हावाको फर्किने क्रममा अब त्यो हावाले बेसी फेसमा हानेपछि अलिकति फेसमा चाहिँ गालेर कानमा चाहिँ अलिकति डर भएको थियो अनि क्याम्पोमा पुगेपछि कान अलिकति कालो र कान र कानमा अलिकति फोको उठ्यो पानीको 2-3 अनि त्यो भनेको के अरे फर्स्ट बाइट हुने सिस्टम देखायो अनि मैले क्याम्पोमा आएपछि मलाई यस्तो यसो भएछ मेरो टिमको शेर्पाहरूले मलाई रेस्क्यु चाहिन्छ भन्ने खालको कुरा गऱ्यो अनि रेस्क्यु चाहिन्छ भनेपछि म क्याम्प टूबाट हेलीमा आएँ तपाईँलाई क्याम्प टूबाट हेलिकप्टरले उद्धार गर्यो हजुर क्याम्प टूसम्म अब हेलिकप्टर सजिलै अवतरण गर्न सक्ने अवस्था छ अहिले क्याम्प टूसम्म चाहिँ अलि मजाले सकिन्छ त्योभन्दा पनि अघिल्लो 2013 चाहिँ लङ लाइन रेस्क्यु भन्ने गरेको थियो जुन चाहिँ यो सुदर्शन गौतम दुइटा हात नभएको मान्छे हजुर हाम्रो छिरिङ पाण्डे भोटेहरू पनि हुनुहुन्छ क्यारे त्यो टिममा त्यो उहाँहरूकै टिम हो लङ लाइन गर्ने चाहिँ तर त्यतिखेर चाहिँ अर्को त्यो उहाँहरू चाहिँ होइन अर्कै पाइलट विदेशी पाइलट र डोरी मात्रै आएको थियो डोरी मात्रै आएर क्याम्प 7600 मिटरबाट उसलाई टिप्यो त्यो चाहिँ एउटा हाइएस्ट
point but a TV go and a rescue record bunta. I'll is normally just camp three go park over a little mother to rescue gonna second. Ali, Eligo one over the Amri Nepal must have one Ramus. We malmazic the Machuto rescue gonna the Alam Nepal by China. आदरणीय दर्शकबिन हामीले अहिले भर्खरै फुर्बा तेन्जिङ शेर्पाले यसपाली सगरमाथा आरोहणका क्रममा प्राप्त गर्नुभएको सफलता सम्बन्धमा दृश्य यहाँहरूलाई देखायौं सोही दृश्यका बारेमा अब फुर्बा तेन्जिङ शेर्पाले हामीलाई केही जानकारी दिनुहुनेछ कृपया कन्ट्रोल रूममा बस्नुभएका साथीहरूलाई त्यो दृश्य फेरि देखाइदिनु हुन म अनुरोध गर्न चाहन्छु यो दृश्य के हो अलिकति बताइदिनुस् न अहिले त्यो जुन हावा लागिरहेको दृश्य छ यो कहाँको दृश्य हो तपाई पनि हिँडिरहनु भएको छ यो दृश्यहरुको बारेमा केही प्रश्न पारदिनुस् न जुन यो देखिराको छ खुम्बा आइसफल एकदमै डेन्जरस पॉइंट भनेको यही हो एभरेस्टको मेन भनेको एदा एकदमै त्यो आइस कुरा हिउँको डिका हुन्छ हैन त्यो कुन बेला बत्किन्छ र कुन बेला मुभिङ हुन्छ यो कसैले पनि भन्न सक्दैन त्यही भएर यो बीचमा चाहिँ 2 वर्ष चाहिँ लगातार कन्टीन्यु मान्छेको धेरै एक्सिडेन्ट भाथ्यो यो चाहिँ क्याम 3 को पाखा यो चाहिँ 50 55 डिग्रीको एंगलमा छ एकदमै स्टिप छ देख्दा सम्म देख्छ तर एकदमै स्टिप छ यो जुन डोरी देखिरहेका छ हामीले हजुर यो डोरी चाहिँ अब हामीले शेर्पाले टाङेको हुन्छ यो कति डोरीहरु पुरानो डोरी पनि हो कति डोरीहरु नयाँ पनि हो हैन यो त वर्षैपछि हामीले नयाँ टाङ्नु पर्छ यो क्याम यो सबै यो क्याम 3 को फेस होलाई भन्छ यो चाहिँ माथि ठ्याक्कै यो सो समिट भन्दा अलिकति 50 मिटर तल मुनि हो यो चाहिँ ब्याना ठ्याक्कै ब्याना 5 बजेको टाइममा हो यो चाहिँ यो भिडियो म आफैले खिचेको हो यो दृश्य यो चाहिँ जुन अब हामीले सो समिट बाट देख्ने भ्यू हो हिलर स्ट्रिप भन्छ अहिले जुन अहिले न्यूजमा फेक न्यूज आइरहेछ हिलर स्ट्रिप डुङ्गा छैन भनेर हिलर स्ट्रिप डुङ्गा स्टिल त्यहीँ छ हैन त्यो तपाईले कुरा गरिरहनु भएको छ वकी टकीमा कोसँग कुरा गरिरहनु भएको हो राति 10 बजे हिनेपछि कन्ट्याक्ट भएन मैले बिस्केममा कन्ट्याक्ट गरेन किनभने बिस्केमको मान्छेले डिस्टर्ब हुन्छ हाम्रो पनि वकी टकीको ब्याटरी सिधिन्छ हामी सेभिङ गर्नुपर्ने हुन्छ अनि यहाँ चाहिँ अलिकति हावा अलिकति कम थियो यो ठाउँमा चाहिँ अनि मैले बिस्केममा मेसेज दिइहालेँ हामी टपमा पुग्दैछु भनेर यहाँबाट अब शिखरमा पुग्न कति टाढा छ यहाँबाट टपमा पुग्न खासै टाढा छैन 50-60 मिटरको फरक छ हिनाइमा आफ्नो भर पर्छ कुनै अलिकति छुट्टै हुन्छ कुनै अलिक ढिलो हुन्छ यो दृश्य यो चाहिँ एक्ज्याक्ट समिट यही हो मेन टप एभरेस्टको मेन टप अनि जुन यो झन्डा चाहिँ पहिला हाम्रो राजाको हातबाट मेरो साथीले पाएको थियो त्यही झन्डा चाहिँ अहिले मैले यो झन्डा चाहिँ मैले यसपालि फेरि फराएको हामीले शेर्पाहरूको कल्चरमा अब अलिकति अलिकति हाई ठाउँमा चाहिँ लुङ्दा टाङ्ने भन्ने खालको भएको थियो लुङ्दा टाङ्दा मेरो हातबाट त्यो हावाको स्पिडले हातबाट खुस्क्यो यो दिन चाहिँ वेदर राम्रो थियो तर हावा चाहिँ वेदर राम्रो भएन हावा चाहिँ एकदमै स्ट्रङ थियो यो दिन धन्यवाद जुन दृश्य अहिले हामीले हाम्रो दर्शकहरूलाई देखायौँ यसका दृश्यहरूमध्ये अधिकांश फुर्बा तेन्जिङ शेर्पाले आफैले छायाङ्कन गर्नुभएको थियो तपाईँले कसरी छायाङ्कन गर्नुभयो यो सगरमाथाको त्यति चिसो मौसममा मलाई चाहिँ यो क्यामेरा सम्बन्धीमा अलिकति इन्ट्रेस्टिङ पनि छ र पहिल्यैदेखि गर्दै आएको छु होइन माथि हिमालमा क्यामेरा गर्नु खिच्नु भनेको एकदमै आफ्नो हात र लाइफको रिस्कको कुरा छ त्यहाँ छानु चाहिँ तर मलाई पनि यो मलाई मनपर्छ मैले पहिल्यैदेखि अलिक सानो अलिक आफूले डुइङ वा लर्निङ भनेर चाहिँ मैले सिक्दै आएँ गर्दै आएँ र यसपालि चाहिँ मैले अलिकति ब्याट्रीले पनि साथ दियो होइन जस खिच्नु मौका पायो राम्रो भयो जस लकिली मैले यो खिच्नु सकेँ होइन मान्छेलाई मिडियामा देखाउन सकेँ मान्छे साथीहरूलाई सेयर गर्न सकेँ बिजनेसको लागि पनि खिच्नुपर्ने थियो त्यही भएर खिचेको भनेपछि के यो टाउकोमा राखेको क्यामेरा हो अथवा हातैले चलाउनुको क्यामेरा के हो माथि हिमालमा त्यो टाउकोमा राखेर क्यामेराहरू एकदमै कम चलाउन सकिन्छ किनभने ब्याट्री एकदमै छिटो डाउन हुन्छ टेम्परेचरले गर्दा मैले क्यामेरा चाहिँ एकदमै आफ्नै छातीभित्र तताउने होइन ब्याट्री चाहिँ फुल भयो भने माथि एकैछिनमा डेड हुन्छ तताउने अनि खिच्ने गर्दा खिचेको छ अब फेरि तपाईँको
कृतिमान तर्फ लागौं अब यसरी तपाईले वर्षेनी जस्तो सगरमाथा चढिरहनु भएको छ त्यसको साथसाथै अन्य आरोहीहरूलाई पनि हिमालमा पुर्याउने काममा तपाईको सफलता बढ्दै गइरहेको छ अब कसरी अगाडि बढ्ने तपाईको लक्ष्य छ आगामी दिनमा मेरो अहिले आफ्नै क्लाजिनबर्नमा मेरो आफ्नै कम्पनी छ कम्पनी खोलेको 4 वर्ष जति भयो हैन अब अहिले हिमाल चढ्नु अब एकदम जोखिमको कुरा हो तर भन्दा पनि यसमा अलिकति पैसा त अलि राम्रो छ सर्ट टाइम दुःख गरे पनि पैसा त अलिकति राम्रै हुन्छ जस्तै विदेशमा 1 महिना काम गर्नुपर्छ भने हाम्रो नेपालमा 1 महिना काम गरे भने 5-6 महिनाको पैसा आउँछ यहाँ नेपालमै गर्न सके भने हाम्रो नेपालमै छ त्यही भएर यो कामलाई चाहिँ म कन्टीन्यु अगाडि बढ्छु तर सबैले थाहा छ हिमाल रिक्स छ भनेर तर काम रिक्स त अब जामुन छ तपाईँको होइन मोटरसाइकल चलाउनु रिक्सै छ विदेशमा अर्को ठाउँमा काम गर्नु रिक्सै छ तर आफ्नै भएको ठाउँको हिमाल आफूले नै अब रेस्पेक्ट गरेर आफूले नै केही गर्यो भने राम्रो हुन्छ भनेर म यही पैसामा चाहिँ कन्टिन्यू लागिरहेको छु मैले आफ्नो पत्रकारिताको अभ्यासको सिलसिलामा कयौँ आरोहीहरूसँग यसरी नै अन्तर्वार्ता लिने अवसर पाएको छु तर कयौँ आरोहीहरूलाई अन्तर्वार्ता लिइसकेपछि उहाँहरूले हिमालमै जीवन गुमाउनु भएको मलाई दुःखद अनुभूति पनि छ जस्तो बाबु छिरी शेर्पा कृतिमानी आरोही बाबु छिरी शेर्पा जसले 10 सगरमाथाको सफल आरोहण गर्नुभएको थियो त्यस्तै इबान सिंह गुरुङ यसै गरिकन लोप्साङ जाङबु शेर्पा जस्ता आरोहीहरूको पनि मलाई अहिले संस्मरण भइरहेको छ तपाईँ ले यसरी जुन जोखिम मोलिरहनु भएको छ हरेक आरोहीलाई मैले राख्ने एउटा प्रश्न छ के भन्नुहुन्छ तपाईँका परिवारहरूको हिमाल जानु अगाडि तपाईँसँग कस्तो किसिमको उहाँहरूको आग्रह हुन्छ भने फर्किसकेपछि उहाँहरूको भनाइ के हुन्छ यसको बारेमा मलाई बताइदिनुहोस् न अब जाने क्रममा चाहिँ अब अलिकति मन खिन्न हुन्छ होइन अब बाध्य त पनि छ एउटा पैसा अब हिमाल लागेको कारण फेरि पैसा आउँदैन घरबाट चल्दैन एउटा बाध्य त पनि छ अब एउटा जाने बेलामा अलिकति खिन्न हुन्छ होइन अब केही हुन्छ कि केही भइहाल्छ कि भन्ने खालको मनमा कुरा धेरै खेल्छ तर त्यो भन्दा पनि हामी जानुपर्ने हुन्छ तर हामीले गर्दा अब हामी बेस क्याम्प पुगिसकेपछि फेरि हामी घरको आफ्नै टेन्सन हुन्छ त्यो बेग्लै कुरा हो हाम्रो माथि हिमालमा काममा हिँडेपछि हाम्रो फेरि आफ्नै दायित्व हुन्छ हाम्रो आफ्नै जिम्मेवारी हुन्छ त्यो काम गर्दा गर्दा सक्सेस पनि हुन्छ होइन कति कुरा तपाईँको बिहा भइसक्यो मेरो बिहा भएको 4 वर्ष भयो बच्चा पनि छ अहिले मेरो छोरी पनि छ हरेक पटक हिमाल जाँदा तपाईँ कि धर्मपत्नीले के भन्नुहुन्छ हामीलाई बताइदिनुहोस् न जुन यो 2014 र 2015 घटनाले चाहिँ नजा हिमालमा नजा केही अर्को काम गरेर खुवाउँला भन्ने खालको पनि भएको थियो होइन तर मलाई अर्को काम गर्नुमा त्यति इन्ट्रेस्ट छैन किनभने म यो बच्चादेखि नै यो काममा फिल्ममा हेरेँ यो फिल्ममा नै इन्ट्रेस्टिङ भयो अनि मैले भने होइन म यो काममा मलाई लगले पनि साथ दिन्छ म तिमीहरू अतार्नु पर्दैन तिमीहरू पिर गर्नु पर्दैन किनभने म पहिल्यैदेखि गइरहेको मान्छे हो भनेर उनीहरूलाई मैले सम्झाउँछु होइन त्यति भन्दै हामी त्यस्तो कुरा हुन्छ तपाईँले आरोहणको क्रममा आफ्ना साथीहरू अथवा परिवारका सदस्यहरू कोही गुमाउनु भएको छ मेरो पहिलो 2006 त्यतिखेर म 17 वर्षको थियो त्यतिखेर म र मेरो माइला दाई चाहिँ र अर्को 4 शेर्पाहरू गएर एसियन ट्रेकिङबाट गएको थिएँ हिमालमा पुमारी हिमाल त्यतिखेर चाहिँ मेरै माइला दाई र अर्को 3 शेर्पा गएर 4 शेर्पा चाहिँ बाटो पुमारीको बाटो बनाउने क्रममा चाहिँ हिउँ पहिरोले मऱ्यो होइन त्यतिखेर एकदमै दाईको डेड बडी कसरी अब घरमा ल्याउने घरको फ्यामिलीहरूसँग कसरी फेस गर्ने एकदमै गाह्रो भएको थियो अनि कन्टिन्यू मैले मेरो दिदी र मेरो आमालाई भने म अबदेखि हिमाल नचाने म जिन्दगीमा हिमाल नचाने भनेर त्यसो कसम पनि खाथेँ तर 1 वर्षपछि अब गाउँमा बसेर काम छैन होइन पैसा छैन फेरि 1 वर्षपछि म यही फिल्डमा चाहिँ फेरि कन्टिन्यू लागेँ हिमालमा धेरै आरोहीहरूले जीवन गुमाएका छन् तिनको परिवारको अहिलेको अवस्था कस्तो छ नेपाल पर्वतारोहण सङ्घ अथवा नेपाल सरकारले उनीहरूको लागि के कस्तो व्यवस्था गरेको तपाईँले पाउनुभएको छ अहिलेसम्म नेपाल सरकार र यो नेपाल उसले खास के पनि गरेको छैन होइन 1-2 गरिरहेछ त्यो पनि एकदमै दाउनुपर्छ उनीहरूलाई पुरै उनीहरूको टाइम मागेर उनीहरूलाई पुरै दाएर त्यो गऱ्यो भने चाहिँ अहिले 1-2 त हेरिदिइरहेछ तर खासै गभर्मेन्टले केही पनि गरेको छैन यो हिमाली उसमा चाहिँ अलिकति आम्दानी राम्रो हुने नेपालमा पैसा राम्रो आउने भनेको हिमालबाट हो सरकार गभर्मेन्ट ट्याक्स एकदमै
एकजना खैरे बराबर हामीले $11,000 दिनुपर्ने हुन्छ तर शेर्पाहरूको लागि भने खासै गभर्मेन्टले केही पनि चासो लिएको छैन यो विषयमा चाहिँ हिमाल आरोहण अभियान बढी सुरक्षित बनाउनको लागि के कस्तो व्यवस्था हुनुपर्छ होला अब जुन अहिले मैले देखिरहेको चाहिँ हिमालमा अब अलि यो बाटो खोल्ने टिम भनौँ न फिक्सिङ टिम यो टिमले एउटा आफ्नै टोली बेग्लै टोली बनाएर जस्तै अहिले नेपालमा इन्डियन हाम्रो इन्टरनेसनल माउन्टेन गाइड अहिले गाइड क्लियर भएको अलमोस्ट 45 जनाभन्दा बेसी छ हाम्रो नेपालमा उनीहरूलाई केही रिक्वेस्ट गरेर उनीहरूलाई टिम खटाउने हो कि होइन यो त गभर्मेन्टले गरिदियो भने चाहिँ एकदम राम्रो हुन्छ किनभने माथि बाटो टिम यो ग्रुपले बनाउने त्यो ग्रुपले बनाउने भने बिचमा धेरै टाइम वेस्ट हुन्छ अनि त्यो ग्रुपले बनाउँछ कि भने आस हुन्छ त्यो ग्रुपले बनाउँछ कि भने आस हुन्छ त्यो गर्दा गर्दा एकदमै टाइम बित्छ बितेपछि लास्ट मोमेन्टमा पुगेपछि मान्छेको एक्सिडेन्ट हुने किनभने अब टाइम दिनरात टाइम सर्ट हुँदैको अनि मान्छेको ट्राफिक जाम हुने बाटो नखोल्दैपछि एउटा समस्या त्यहाँ छ एउटा फोहोर एकदमै हिमालमा फोहोर एकदमै ज्यादा भएर छ कस्तो छ तपाईँले कस्तो देख्नु यसपालि जस्तै अब अहिले पहिलाको उसमा भन्दा बेस क्याम्प र क्याम्प टूसम्म चाहिँ अलिकति सफा हुँदै आएको छ किनभने प्रत्येक शेर्पाले 5-5-6-6 किलो फोहोर चाहिँ एसपिसिसीलाई दिने भनेर बेस क्याम्पमा फोहोर हामीले माथिबाट बोकेर आएर फोहोर दिन्छ रबिस दिन्छ एउटा क्लाइन्ट्स एउटा शेर्पाले प्रत्येकले फोहोर ल्याउनुपर्छ भन्ने खालको रुल्स बनाएको छ एकदम राम्रो कुरा हो अहिले त्योभन्दा माथि क्याम्प 3 भन्दा माथि फोहोरहरू अलि पहिलाकोभन्दा बेसी छ किनभने लन्च सामान लन्छ फर्किने बेलामा त्यो सामान बोक्नु सक्दैन नेक्स्ट इयर झन्दा त्यो सामान फोहोर भएर बस्छ रबिस पुरै एकदम क्याम्प 4 चाहिँ एकदमै फोहोर छ अहिले त जस्तै अनि डेड बडीको कुरा गरौँ बाटोमा लासहरू छ होइन पहिले कन्टिन्यू गरिरहेको मान्छेहरूलाई त खासै त्यो देखिरहेर त्यो त्यति वास्तव हुँदैन तर नयाँ नयाँ जानेहरू चाहिँ अब त्यहीँ त्यो डेड बडी देखेपछि उनीहरूको अब अलिकति विक हुन्छ उनीहरू विक भएपछि उनीहरूको मनमा धेरै कुराहरू खेल्न थाल्छ होइन एकदमै डेड बडी र फोहोर चाहिँ एकदमै छ माथि हिमालमा तपाईँ एकजना सफल आरोही हुनुहुन्छ अन्य युवाहरूले यसरी नै आफ्नो काममा सफलता प्राप्त गर्नको लागि के गर्नुपर्छ होला भनेर तपाईँ सल्लाह दिनुहुन्छ पहिला चाहिँ अब मैले अहिलेसम्म जति पनि चढेँ मैले उथाउट ट्रेनिङमा चढेँ होइन उथाउट ट्रेनिङ र मेरो आफ्नो दाईले गर्दा म चढ्नु पाएँ सकेँ आफ्नो दाईको बारेमा भनिदिनुहोस् न मेरो दाईको चाहिँ उस दाईको पनि धेरै रेकर्डहरू छ तर दाईको चाहिँ नाम मेरो दाईको नाम चाहिँ पेमबहादुरजी शेर्पा ऊ चाहिँ मेरो साइना दाई हो उहाँको चाहिँ 2003-04 उहाँको चाहिँ रेकर्ड चाहिँ 8 घन्टा 10 मिनट चढ्ने भनेर गिनिज बुकमा नाम पनि छ 8 घन्टा 10 मिनटमा सगरमाथाको शिखर पुग्नु भएको हजुर बेस क्याम्पबाट टपमा अनि अहिले अब अहिले हालै यो रेकर्ड चाहिँ अब पुरै कसैले केही गर्न नमिल्ने भन्ने खालको ऊ पनि गरिरहेको छ होइन अनि यसपालि उहाँले अब कान्छीमा तामाङ जुन यो युएनको महिला उहाँले पनि सब पुरै सक्सेस गरेर आउनुभयो हामीले सुन्ने गरेका छौँ सगरमाथा आरोहण अभियान टोलीसँग सरकारले लियाजो अफिसर खटाएको हुन्छ तर त्यो लियाजो अफिसर आधार शिविरमा नपुग्ने गरेको र विभिन्न टोलीलाई लियाजो अफिसरसँग सम्पर्क गर्न गाह्रो हुने अवस्था पनि हामीले विभिन्न बेलामा जानकारी पाउने पनि गरेका छौँ के यो सत्य हो यो हाम्रो नेपालमा लेजेन्ड अफिसर चाहिँ अलिकति बेसी नै भयो तर बेसी भएर तिनीहरू माथि बिचमा आउँदैन एउटा कुरा एक दुईजना आउँछ होइन तर किनभने माथि हिमालमा कुन बेला के हुन्छ भनेर त हुँदैन अब मेन सिग्नेचर अब लेजेन्ड अफिसरको चाहिन्छ लेजेन्ड अफिसरले माथि खुद देख्दैन हामीले त्यो एक्सिडेन्टमा परेको मान्छेले हेर्ने कि लेजेन्ड अफिसर खोज्ने पर्ने हुन्छ कहिले कहिले अब माथि बिचकामा एकदमै लापरवाही छ कति खैरहरू विदेशीहरू पर्मिट छैन आउँदैन पर्मिट बिना आएको हुन्छ त्यो किनभने लेजेन्ड अफिसरको कमजोरी हो किनभने लेजेन्ड अफिसर माथि बिचकामा नभएपछि यस्तो खालको कुराहरू छ अनि एक त अब विदेशमा हो भने 10-15 जना 100-100 जना ग्रुप छ भने 3-4 जना लेजेन्ड अफिसर हुन्छ उसले कन्ट्रोल गर्छ हाम्रो नेपालमा प्रत्येक ग्रुपमा एक एकवटा लेजेन्ड अफिसर हुन्छ तर उनीहरूले भनेको अनुसार अहिले काम भएको छैन अब कतिचोटि फेरि सगरमाथामा पुग्ने विचार छ अब कन्टिन्यू नै गर्छु म यो हिमालमा किनभने आफू चढ्ने होइन मेरो त अब अहिले एउटा चढाउने काम भयो म गाइडिङ गर्छु होइन त्यही भएर गाइडिङ गर्छु त्यही भएर कन्टिन्यू नै गर्छु हिमालमा चाहिँ हाम्रो कार्यक्रममा आएर आफ्नो सगरमाथा आरोहण अभियान सम्बन्धमा विभिन्न जानकारी दिनुभएकोमा तपाईँलाई धन्यवाद छ
हजुर तपाईहरुको होल टिमलाई पनि धन्यवाद छ आदरणीय दर्शकबिन आज हामीले हाम्रो कार्यक्रममा अतिथिका रूपमा सगरमाथा आरोही फुर्बा तेन्जिङ शेर्पालाई आमन्त्रण गरेका थियौँ र उहाँले सगरमाथाको यसपालि 12 पटक सगरमा सफल आरोहण गर्नुभएको थियो र उहाँले यसपालि एकै हप्तामा दुई पटक सगरमाथाको शिखरमा पुगेर अर्को कीर्तिमान पनि कायम गर्नुभएको छ र आगामी दिनमा सगरमाथा जतिसुकै जोखिमपूर्ण भए पनि आफ्नो अभियान जारी राख्ने जानकारी कुराकानीको क्रममा हामीलाई बताउनु भएको छ आज कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु अर्को हप्ता अर्को अतिथि लिएर फेरि म उपस्थित हुनेछु त्यतिन्जेल मलाई पनि आज्ञा दिनुहोस् नमस्कार